आजकोसम्म कोभिड 19 विगत बाट आज सम्म जे भोग्यौँ र अझै हामीमा कायम रहेको शंका र यसको भविष्य सम्भावना हामीमा थोरै डर हराएको छ, थोरै विश्व चलायमान भएको छ। फेरि यसो त विश्व ठप्प रहँदा के फाइदा भएको थियो, यो चलायमान रहँदा के घाटा भएको छ, यो हामीले हिसाब किताब गर्नु नै पर्नेछ। अब यहाँ शंका के भने, यो जैविक हतियार मानव सृजित हतियार हो भने भविष्यको सम्भावनाहरू, र यो स्वाभाविक भाइरस हो भने यसको आंकलन, यदि यो मानव सृजित हतियार हो भने यो कुन उद्देश्यको साथ कुन खालको मानव सोचले ल्याइएको हो, यसमा धेरै सम्भावना छन्। यो राजनैतिक शक्तिको आडमा ल्याइएको हो र विश्वको सम्पन्नताको होडमा ल्याइएको हो भने लगभग यो यति नै रहन सक्छ। फेरि यो वैज्ञानिक रूपबाट नै, फेरि वैज्ञानिकताको पनि कुन आँखाले ल्याइएको हो। यदि एलोपेथिकमा मानवको जुन रोगको संख्या छ यसलाई थोरै कम गर्न मानिस उमेरको हदमा जुन रोगी भएर रहनुपर्छ यसलाई हटाउन त्यो रोगी उमेर हदलाई थोरै सहज गर्नको लागि उनीहरूलाई चाँडै यस रोगी जीवनबाट छुटकारा पाउनको लागि गरिएको हो, या फेरि एलोपेथिक विज्ञानमा औषधि विज्ञानको औषधिको धन्दाको आँखाद्वारा पो यो आएको हो कि फेरि यसको धेरै सम्भावना रहन्छन्। यदि यो हो भने अझै योभन्दा अझै धेरै बलवान टाइपको फेरि आउन सक्छ, फेरि उत्पादन गर्न सक्छौँ, या योभन्दा कमजोरको सधैँ कायम रहने हिसाबले पो उनीहरूको आँखामा त्यो रहन सक्छ। यस्तो धेरै सम्भावना रहिरहन्छ। यो शंका रहिरहनु उचित छ, यसमाथि शंका गर्नु नै उचित छ। जबसम्म यो रहन्छ यसमाथि शंका आवश्यक छ। यही शंकाले नै मानिसलाई होसियार बनाउँछ। अब यसको भ्याक्सिनको अहिलेको हाम्रो प्यास भनेको यही भ्याक्सिन छ। यो साधारण मानिसको हदमा हो। यदि यो स्वाभाविक भाइरस हो भने त्यही भ्याक्सिन कुन रूपले काम गर्छ र सम्भावना भविष्यको यही नै हो। फेरि यो मानव सृजित हतियार हो भने धेरै शंका छन्। यो कुन आँखाद्वारा ल्याइएको हो र यो अझै बलवान रूपको फेरि ल्याइन्छ, या यो कमजोर रूपको यो फेरि कायम रहन्छ र यसैलाई नै कायम राखिन्छ, यी सारा सम्भावना यी सारा शंका कायमै छन्। यदि यो उत्पादन एलोपेथिक विज्ञानको औषधि धन्दाको आँखाद्वारा ल्याइएको हो भने यो अझ कायमै रहने सम्भावना छ। अब यी सम्भावनामा यी शंकामा सबै मानिस रहिरहनु पर्छ जबसम्म यो हामी माझ रहिरहन्छ।
आज मलाई यति नै।